Hello, welcome to my vlog. I am a gas tanky burner. That is all, na. Cost us a gas. I mean, two towns on this one. In Gujarat, ma gas tanky cost us a lot, sir. I mean, they have studio, ma. India, ma gas tanky aru burner. Gas tanky aru digital gas tanky gas burner tanky aru. Sir, I mean, this one. That one, cost us a lot. As a ma gas tanky burner, that is all. Tanky cost a lot, sir. I mean, digital burner tanky ka bade yeso. Kis way ta? I mean, jaade chow. Let's rock. Yo, I mean, chow. I mean, jaade chow. Gas tank burner ko lagi. Yo, bato. Gajang sa. Aari clear sa na. Finally, I mean, gas tank ki nazar ki pugyo. Gas cost a lot, sir. I mean, yeso is video ma. Kosto khalko tank ki raise ta. Kaisari gas border raise ta. Ab aur kai khalko chow bani sune ko the India ma. मी पुग्दै छौ कस्तो रहेछ ओएमजी हाम्रो त पेट्रोल पम्प जस्तै पो रहेछ त पेट्रोल भर्ने जस्तो ग्यास भर्ने हो के हो यहाँ त सेम त्यस्तै छ त कसरी भर्छ हेरौँ है गाइस यहाँ त पेट्रोल पम्प जस्तै ग्यास भर्ने ट्याङ्की भर्ने छ त यार हामी फाइनली ग्यास ट्याङ्कमा पुगेका छौँ यो डिजिटल ग्यास ट्याङ्क छ यहाँ हामी देख्न सक्छौँ यो डिजिटल ग्यास ट्याङ्कबाट ग्यास भरिन्छ यहाँ मजाले आफ्नै अगाडि मजाले ग्यास भर्न पाइन्छ कति रुपियाँको भर्ने त्यो त्यही अनुसार भर्न मिल्छ यहाँ ट्याङ्कीबाट टक्क मिटर लगायो अनि भर्यो हामी हेर्छौँ होइन भरेको कसरी भरिन्छ यता फाइनली ग्यास भरेर सकिएको छ हामी अब यहाँबाट निस्किन्छौँ ग्यास भरेर सकियो अब निस्किनुपर्छ ग्यास भरेर निस्किसक्यो 500 ग्यास भऱ्यौँ हामी 500 ग्यास भरेर निस्क्यौँ हामी यहाँबाट अब काम कम्प्लिट गाइज भिडियो अन्तिमसम्म हेर्नुहोस् सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् ल